रूपमा रहनुभएको छ। उहाँ माई बाबुहरू सम्पूर्ण वडाध्यक्षज्यूहरू धनुषा जिल्लाका विभिन्न पालिका तथा वडाबाट उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू र अन्य उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म धनुषा जिल्लाको प्रमुख जिल्लाधिकारीको हैसियतले सबैलाई हार्दिक स्वागत गर्दछु, नमस्कार व्यक्त गर्न चाहन्छु। कुक्षी प्रथा, डाइन प्रथा, अनेक खालका कुप्रथाहरू हाम्रो यो नेपाल भारत लगायतका देशहरूमा विभिन्न समयमा परापूर्व कालदेखि चल्दै आए र यो प्रथाका नाउँमा विशेष गरी गरिब, दलित, असहाय महिलाहरूले प्रताडित हुनुपर्ने अवस्था पनि विगत कालखण्डदेखि आइरहेको छ। प्रकृतिमा यो सृष्टि जगतमा मान्छेहरू सबै एक जातको